नमस्कार प्रिय श्रीमान श्रीमती तथा भुराभारी महोदय। आर्थिक वर्ष 2082-83 को वार्षिक घरपालिका बजेट मार्फत केही महत्त्वाकांक्षी नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। प्रिय श्रीमती महोदय, कर्मचारीको तलबमा सोचे जस्तो वृद्धि नभएकाले मर्मत सम्भार शीर्षक अन्तर्गत लिपस्टिक, पाउडर, गाजल, नमपालिस जस्ता अनुहार हातहरूमा दल्ने सामग्री खरिदमा हुँदै आएको बेफर्जुल खर्च रकमलाई पूर्ण रूपमा कटौती गरेको छु। साथै पर्फ्युम, कपाल स्टेट, थ्रेडिङ जस्ता शीर्षकमा हुँदै आएको खर्चलाई यथावत राखेको छु। बालबालिका शीर्षक अन्तर्गत बालबालिकालाई खुसी राख्न एक बच्चा एक खेलौना कार्यक्रम लागू गरेको छु, जसका लागि आवश्यक बजेटको व्यवस्था मिलाएको छु। बढ्दो महँगी र आर्थिक अवस्थालाई मध्यनजर राख्दै घर परिवारमा हाललाई नयाँ दरबन्दी स्वरूप थप बच्चा सिर्जना नगर्ने नीति लागू गरेको छु। साथै सानो परिवार सुखी परिवार भन्ने नारालाई पूर्ण रूपमा प्रभावकारी बनाइनेछ। परिवारमा चाहिने खाद्यान्न सामग्रीको लागि महँगी भत्ता स्वरूप केही रकम थप गरेको छु। समृद्धि र भौतिक विकास मुख्य लक्ष्य भएकोले चाडपर्वको बेला विगतमा दिँदै आएको नयाँ लुगा पोसाक भत्ता यथावत राखेको छु। साथै महिनैपिच्छे नयाँ लुगा खरिदमा हुँदै आएको खर्चलाई 20% कटौती गरी एकचोटि किनेको लुगा पूर्ण रूपमा नफाटेसम्म लगाउनु पर्ने नीति लागू गरेको छु। सम्मानीय श्रीमती महोदय, श्रीमान शीर्षक अन्तर्गत तरुणी भेटघाट, तरुणी रिचार्ज कार्ड, अनावश्यक घुमफिर, पार्टी जस्ता कार्यक्रममा हुँदै आएको खर्च रकमलाई पूर्ण रूपमा कटौती गर्ने नीति लागू गरेको छु। स्वास्थ्य अन्तर्गत बढ्दो रोगलाई मध्यनजर गर्दै स्वस्थ रहौँ, शाकाहारी बनौँ भन्ने नारा प्रभावकारी बनाइन्छ, जसका लागि माछा मासुमा दिँदै आएको अनुदानलाई केही रूपमा कटौती गरेको छु। पोषणयुक्त खानेकुरा, हरियो परियो सागसब्जी, फलफुल, झोलिलो गेडागुडीका लागि केही रकम वृद्धि गरेको छु। बजारमा पाइने विषादीयुक्त तरकारीले मानव शरीरलाई पार्ने असरलाई मध्यनजर राख्दै रोगको शिकारबाट बच्न आफ्नै बारीमा हरियो परियो अर्ग्यानिक सागसब्जी गेडागुडी फलाउनु पर्ने नीति लागू गरेको छु। शिक्षा र स्वास्थ्यमा पोहोर सालको भन्दा 10%ले बजेट वृद्धि गरेको छु। साथै छोराछोरीले परीक्षामा राम्रो नतिजा ल्याएको खण्डमा हौसलाका लागि उचित पुरस्कारको व्यवस्था समेत लागू गरेको छु। स्वास्थ्यलाई मध्यनजर राख्दै पानीपुरी, चटपटे, मोमो, कुरकुरे, आइसक्रिम जस्ता खानेकुरालाई पूर्ण रूपमा कटौती गरी शून्यमा झारेको छु। बढ्दो महँगीलाई मध्यनजर राख्दै होटेलको खानालाई पूर्ण रूपमा बन्देज गरेको छु। साथै घरको खानालाई प्राथमिकता दिने नियम लागू गरेको छु। फेसबुक, टिकटक जस्ता सामाजिक सञ्जालमा हुँदै आएको खर्चलाई कटौती गर्न नयाँ योजना बनाएको छु। चिया, कफी, चिसो जस्ता पेय पदार्थमा हुँदै आएको खर्चलाई पूर्ण रूपमा कटौती गरेको छु। अरूले के लायो, अरूले के खायो, अरूले के गर्यो जस्ता कुराको खासै चासो नदिने र आफूसँग जे छ त्यसैमा सन्तुष्टि भएर रमाउनु पर्ने नीति लागू गरेको छु। चाडपर्वको बेला हुने अनावश्यक बेफर्जुल खर्चलाई पूर्ण रूपमा कटौती गरेको छु। साथै आफ्नो धर्म संस्कृति अनुसार सभ्य तरिकाले चाडपर्व मनाउनु पर्ने नीति लागू गरेको छु। घडी, आइफोन, मोबाइल, सुनका गरगहना, टिभी, फ्रिज जस्ता वस्तुहरू देश आर्थिक रूपमा सम्पन्न भएर कर्मचारीको तलब ह्वात्तै वृद्धि भएको खण्डमा
अर्को साल पहिलो प्राथमिकतामा राखिने योजना बनाएको छु। अनावश्यक शीर्षक देखाएर घरमा हुँदै आएको भ्रष्टाचार रकमलाई न्यूनीकरण गर्न श्रीमान श्रीमती बीच खर्च नियन्त्रण तथा छानबिन समिति गठन गर्ने व्यवस्था मिलाएको छु। साथै बचत गर्ने बानीको विकास गरौँ भन्ने कुरालाई आत्मसात गर्नुपर्ने नीति लागू गरेको छु। घर परिवारमा सबैसँग मिलेर आमा बुवाको राम्रो ख्याल राखेको खण्डमा घर परिवार मेलमिलाप प्रोत्साहन भत्ताको व्यवस्था मिलाएको छु। साथै घरमा आउने पाहुनाहरूलाई उचित सम्मान आदर सत्कार गर्नुपर्ने नीति लागू गरेको छु। अनावश्यक शङ्काले घर बिग्रिने सम्बन्ध बिग्रिने भएको हुँदा श्रीमान श्रीमती एकअर्काबीच विश्वास अटुट माया प्रेम र सम्मान गरेर असल श्रीमान श्रीमतीको भूमिका निभाउनु पर्ने नीति लागू गरेको छु। माथिका सबै बुँदाहरू मनन गरेर श्रीमानको मन खुसी राखेको खण्डमा बजेटमा हेरफेर गर्न सकिने व्यवस्था मिलाएको छु। उल्लेखित नीति तथा बुँदाहरू यथाशीघ्र कार्यान्वयन गर्न श्रीमान श्रीमतीज्यूको नेतृत्वमा एक अनुगमन र खर्च नियन्त्रण कमिटी गठन गर्ने नीति ल्याएको छु। अन्त्यमा यो 82-83 को घरपालिका बजेट सुन्नुहुने सम्पूर्ण व्यक्तिहरूलाई निशुल्क फनफनी घुमेर डान्स सिकाउने व्यवस्था मिलाएको छु। धन्यवाद। नमस्कार।